गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्रेङ्क सात दशमलव सडचालिस मिलियन करिब रु पन्चानब्बे करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने <coughs> सबैको लागि दिगो खानेपानी तथा सरसफाइ सस्टेनेबल वास फर अल आयोजनाको लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो दस दशमलव पाँच मिलियन करिब एक अरब सैँतिस करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने उद्योगको सञ्चालन व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गर्ने म्याद थप सम्बन्धी समयभित्र निवेदन दिन नसकी म्याद थप हुन नसकेका तर भौतिक संरचना निर्माण लगायतको कार्य गरिरहेका वा सञ्चालनमा आइसकेका उद्योगले म्याद थपको लागि निवेदन दिएमा उद्योग स्थापनाका लागि गर्नुपर्ने निर्णय कार्य लगायत कामको प्रगति र उद्योगको प्रकृति हेरी प्रचलित कानुन बमोजिमको विलम्ब शुल्कले उद्योग दर्ता गर्ने निकायले तोकिए बमोजिम म्याद थप गर्न सक्ने गरी बाधा अड्काउ फुकाउने फुकाउ फुकाउको आदेश जारी गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्न स्वीकृत दिने विश्व व्यापार सङ्गठन नेपालको आयात व्यवस्थापन सम्बन्धी कानुन र अभ्यास समेतका आधारमा आयात व्यवस्थापन तथा न्यूनीकरण गर्न नेपाल सरकारले तत्काल लिनुपर्ने निर्णयबारे सुझाव पेश गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा एक उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने फिनल्यान्डका फिनल्यान्डमा मिति दुई हजार उनासी साउन छब्बिसदेखि भदौ एक गतिसम्म हुने उच्चस्तरीय अध्ययन भ्रमणमा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल तथा सचिव सिँचाइ सागर कुमार राईलाई सहभागी हुन स्वीकृत प्रदान गर्ने दुई हजार उनासी चार तिसदेखि दुई हजार उनासी पाँच दससम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा सञ्चालन हुने इन्टर गभर्मेन्टल कन्फरेन्सको पाँचौँ सत्र आइजिसिभीमा नेपालको तर्फबाट सहभागिताका लागि कानुन तथा संसदीय मामिला मा मन्त्रालयका सचिव उदयराज सापकोटा र सहसचिव कौशलचन्द्र सुवेदीको भ्रमण स्वीकृत गर्ने नेपाली मूलका पोलिस नागरिक डाक्टर बोधराज सुवेदीलाई पोल्यान्डको वर्सा क्षेत्रभर कार्यक्षेत्र तोकी नेपालको अवै अवैतनिक वाणिज्य दूत नियुक्त गर्ने तुर्क मेनिस्तानको गावतमा दुई हजार उनासी साउन तिस र एकतिस गति हुने मिनिस्टेरियल ट्रान्स ट्रान्सपोर्ट कन्फरेन्स फर एलएलडिसिएसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव श्री गोपाल प्रसाद सिग्देललाई सहभागी हुन स्वीकृति दिने चलचित्र विकास बोर्डको अध्यक्ष पदमा श्री भुवन केसी काठमाडौँलाई मनोनयन गर्ने गोर्खा जिल्लाको साबिक बारपा गाविस वडा नम्बर पाँच स्थित पन्ध्र <coughs> पन्ध्रजना जग्गाधनीको नाममा रहेको छ पोइन्ट छ छ रोपनी दस आना तिन पैसा जग्गा नेपाल सरकारले भूकम्प स्मृति पार्क निर्माण गर्नका लागि भूकम्प स्मृति पार्क गोर्खाको नाममा प्राप्त गरी उक्त जग्गाको सट्टामा भूकम्प स्मृति पार्क गोर्खाको नाममा प्राप्त हुने जग्गा नबढ्ने गरी सट्टा भर्ना दिनको लागि सहमति प्रदान गर्ने सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्र को सदस्य पदमा डाक्टर प्रकाश राज रेग्मी र रा डाक्टर नवीन चन्द्र गौतमलाई मनोनयन गर्ने राष्ट्रिय जनस्वास्थ्य समितिको सदस्यमा राप राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकल् उपकुलपतिलाई मनोनयन गर्ने मङ्सिर दुई गते शुक्रबारका निमित्त निर्वाचनका निमित्त मिति तय गर्नका लागि सरकारलाई सिफारिस गरेको छ सरकारले यसबारेमा छलफल गरेर उपयुक्त समयमा निर्वाचन गर्ने निर्णय गर्छ